यो 35 दिन भित्र जुन खालको गडबडी गर्न खोजिदैछ र फाइल खोलिएको होइन कि फाइल मिलाइएको हो र माधव नेपालहरूलाई अनुसन्धान गर्नुपर्छ भन्ने अदालतको फैसला चाहिँ नि गलत हो भनेर प्रचण्डकै मुखबाट आइसके पछाडि उहाँहरू चाहिँ सत्ता गठबन्धनसँग आबद्ध रहेका भ्रष्टाचार र तस्करीमा संलग्न नेताहरूलाई चाहिँ छुटकारा दिने र फाइल मिलाउने प्रक्रियामा हुनुहुन्छ। यो कुरा चाहिँ एमालेको लागि सही विषय होइन। सुनिल शर्मा मात्रै होइन, जोसुकैले पनि राज्यले प्रतिशोध साँधेर आफूले गरेका गम्भीर दोषहरूलाई लुकाएर अरूको सामान्य दोषहरू उजागर गर्छ भने त्यतिखेर बोल्ने हाम्रो अध्यक्षको स्वाभाविक हो। त्यसो हुनाले सुनिल शर्मा मात्र होइन, मुगुका पीडित छोरीहरू पनि उहाँका गएका छन् होइन, एलिजा गौतम पनि उहाँका पुगेकी छन्। भनेपछि केपी ओली आज सबैको अभिभावक बनेका छन्। गाली गर्नेले पनि केपी बा भनेर गाली गर्ने एउटा स्थिति बनेको। उहाँले चाहिँ नि जुन नक्कली भुटान शरणार्थी प्रकरण छ, मन्जु खान र आजुजीको चाहिँ सन्देश शर्माको अडियो बाहिर आइसकेको छ, 6 करोड र 2 करोड अनाम नगरको घरमा लिएको भनेका छन्, त्यो विषय छानबिन गर्न सक्नुहुन्छ। उहाँ टोपबहादुर रायमाईसँग जोडेर प्रचण्डको नाम आएको छ, त्यो कुरा छानबिन गर्न सक्नुहुन्छ। अनि सुन प्रकरणमा ओन्सरी घरतीदेखि लिएर वर्षमान पुनदेखि लिएर मराका बाउचौरादेखि लिएर जुन ढङ्गले नेताहरूका फोटाहरू आएका छन्, म दोषी छन् भन्दिनँ, छानबिन गर्न सक्नुहुन्छ त, बयान लिन सक्नुहुन्छ, त्यो हैसियत छ। त बालवाटार प्रकरणमा माधव नेपाल, बाबुराम भट्टराई गच्छेदारहरूलाई छानबिन पनि कहिलेसम्म त होइन? यो छानबिन भइसकेपछि माधव नेपाल स्विजरल्यान्ड जान किन दियो त? राखे भए हुन्थ्यो नि त होइन? हो, सिआइबीले उहाँलाई भर्चुअल माध्यमबाट बयान लिन्छ भन्ने हल्ला सुनेर उहाँ आउनुभयो, आज किन बयान लिन सक्नु भएको छैन? हिजो माधव नेपाल र शेरबहादुर देवाको 2 घन्टाको वार्ता के हो? सत्ता गठबन्धनलाई टार्गेट गरे प्रचण्डले बेइमानी गरिरहेछन्, प्रचण्डले सत्ता टिकाउन नौटङ्ग गरिरहेछन् भनेर माधव नेपालले शेरबहादुर देवासँग भनिरहेका छन् होइन? गौर हत्याकाण्डमा उपेन्द्र यादवको फाइल किन खोलेनन् होइन? त्यस पछाडि क्यान्टलमेन्टमा भएका चाहिँ माओवादी लडाकुको नाममा आएका फाइल किन खोज्दैनन्? हिजो जनार्दन शर्माले करका दर रेट सेटिङ गरेर गडबडी गरेर आज विनोद चौधरीको 50 अर्ब कमाइ कसरी भयो त? 50 अर्ब कमाइ हुँदा विनोद चौधरी कति राशि दिएका छन् त? किन त किन नेपाल टेलिकम र चाहिँ एनसिएलले बढी पैसा दिएर चाहिँ हिजो भनेपछि इलेक्ट्रिक भेहिकलमा करका दर रेटहरू गडबडी गरियो भनेको थियो त? हिजो सिसिटिभी फुटेजलाई तोडमोड गरेको, डिलिट गरिएको होइन, मुसाले चाहिँ काटो तार भनेको होइन, अनि त्यस पछाडि सिमेन्ट उद्योगहरू, रड उद्योगहरू, विभिन्न खालका बैङ्कहरू जसले सेटिङ गरे आज उनीहरू अरबौँ अरब नाफामा छन्। अनि सारा उद्योग व्यवसाय धराशायी छ, धेरै उद्योगहरू पलायन हुँदैछन्, निर्माण व्यवसाय आन्दोलनमा छ, सहकारी पीडितहरू आन्दोलनमा छन्, मिटर ब्याज पीडितहरू आन्दोलनमा छन्, स्वास्थ्यकर्मीहरू, चिकित्सा क्षेत्रका सबै साथीहरू आन्दोलनमा छन्, अनि निश्चित उद्योगीहरू र निश्चित व्यक्तिहरू चाहिँ धनी भइरहेका छन्। अनि कसरी वाह वाह हुन्छ? त्यसै गरी उच्च स्तरको न्यायिक समिति छानबिन भएन भने सङ्घर्षको कार्यक्रम अझ फराकिलो हुन्छ। सदनभित्र मात्र होइन, त्यो सडकभित्र पनि प्रकट हुन्छ र त्यो जनताको हितको पक्षमा, जनताको न्यायको पक्षमा र सरकारको विरुद्धमा चाहिँ एउटा आँधीबेरी सिर्जना हुन्छ र त्यो आँधीबेरीले प्रचण्डलाई पनि बगाउँछ, यो सरकारलाई पनि बगाउँछ र अस्तित्व सङ्कटमा रहेका प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव लगायतका धेरै दलहरू त्यो सँगसँगै आज खुसी भएका धेरै मान्छे भोलि बेखुसी हुन्छन्। म त के परिस्थिति देख्दैछु भने राजु पाण्डेले जुन एउटा स्टन गर्दै आइरहेका छन्, हिजो बालनको एउटा चस्मा थियो भने राजुको आज अर्को चस्मा छ। काठमाडौँ जनताले चस्माको स्टनबाजीमा कहिलेकाहीँ बुवा किन्छन्। त्यसो भएको हुनाले बालेन अहिले झन्नै झन्नै भूमिगत छन्, मिडियासँग पनि बोल्दैनन्, पीडितसँग पनि बोल्दैनन्, जनतासँग पनि बोल्दैनन्। बालेन मात्र होइन, स्वतन्त्र पार्टीका भनेका धेरै सांसदहरू बोल्दैनन्। म अस्ति पेउसी कोलाम गएको थिएँ, हाम्रो सविता त कहाँ हरान कहाँ हरान, फोन नि उठाउँदै भेट्न सकिँदैन, दाइ तपाईँहरू त घर देखाएको छ, घरमा आएर भेट्न सकिन्थ्यो भन्दैछन्। त्यसो भएको हुनाले अब म त के लाग्छ भने राजु पाण्डेलाई सिँगारपटार गरिँदैछ। अब राजु पाण्डे चाहिँ नयाँ चस्मा लाएर, नयाँ स्टन्टबाजी गरेर, नयाँ ढङ्गले औँला उठाएर आउँदो चुनावमा चाहिँ बालनको विरुद्ध राजु पाण्डे उठ्ने र राजु पाण्डे चाहिँ नयाँ चाहिँ नि दमङको रूपमा चाहिँ आएर चाहिँ बालनलाई नै चुनौती दिने ढङ्गले आउँछन् भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले बालनजी चाहिँ, बालनजीसँग जम्मा 3 कुरा छ भन्छन् मान्छेहरूले। एउटा बालनजीसँग चस्मा छ, एउटा चाहिँ नि राजु पाण्डे छ, एउटा डोजर छ। मैले मनोरा कोइटेल 2 अर्ब छुट्याएँ, मैले वीर स्थल जाने सडकको लागि 2 अर्ब बजेट छुट्याएँ, मैले भक्तपुरका प्रत्येक, हिजो ग्रामीण भनेका हिजो 10 फिटे 12 फिटे 6 फिटे बाटो आज 6 मिटर 8 मिटर 11 मिटर 14 मिटर बनाइएको छ र डिमार्केसन वालसहित, फुटपाथसहित, सडक बत्तीसहित छुट्याइएको छ। आज सारा 92 स्कुल मैले त्यहाँ मेरो पहलमा बनेका छन् भक्तपुरमा। भक्तपुरमा 50 पुलहरू बनेका छन्, भक्तपुरमा सारा सडकहरू बनेका छन्, भक्तपुरमा 6 त के अरे अस्पतालहरू, ठुला अस्पताल बनेका छन्, सबै हेल्पपोस्टहरू बनेका छन्। तपाईँ भक्तपुर गएर एउटा अनुगमन गर्नुभयो भने नाटकीय रूपमा भक्तपुर परिवर्तन भएको छ। कुनै स्क्यान्डल महेशले गरेको छैन र महेशले त हरेक कुरामा आलोचनात्मक दृष्टिकोण राखेको छ। त्यसो भएको हुनाले ज्ञानेन्द्र साईजीले जुम्लामा के गर्नु, अब जुम्ली जनताले भन्लान्,
रविले चेतना के गर्नुभयो भन्ला मैले त रविले भनेछ तपाईले 25 वर्षमा चेतना गर्न नसकेन का मैले 5 वर्षमा भक्तुर गरेछ आरे हेर्नुस् भनेछु यद्यपि परिणाममा म चुनाव थोरै भोटले हारे होला ज्ञानेन्द्र साई मन लाग्छ जुम्लामा अरुजोडी फर्केर जान्दैनन् ज्ञानेन्द्र साई कुनै यस्तै खालको स्क्यान्डल चल्ने ठाउँ खोल्लान र रविले हामी छानेका अहिले प्रत्यक्ष निर्वाचित जितेका धेरै साथीहरू त्यो ठाउँ जान्दैनन् रविले हामी छाने पनि चितवन जान्दैन जस्तो लाग्दैन मलाई हाम्रो चाहिँ नि के रे तनहुँबाट जित्ने हाम्रो के अरे तिनको नाम तिनी पनि त्यहाँ जान स्वर्णिमजी पनि तनहुँ जाँदैनन् किनभने जाने ठाउँै छैन यो दुई तिन महिनामा उहाँहरूप्रतिको आक्रोश कुन ढङ्गले प्रकट भएको छ भन्ने कुरा म त सबभन्दा धेरै देशका विभिन्न जिल्लाहरू जाने मान्छेमा पर्ने भएको हुनाले त्यहाँ धेरैका भावनाहरू अभिव्यक्तिहरू आउँछन् अब सोभिताजी त त्यो क्षेत्रमा जाँदै जान्नन् होइन यस यी स्क्यान्डल गरेर जितेका मान्छेहरू त्यो क्षेत्रमा जाँदैन र नयाँ ठाउँमा भ्रम छर्नको लागि जान सक्छन् त्यसो पनि त्यहाँको जनताले मूल्याङ्कन गर्छ अहिलेको घटनाक्रमलाई अहिलेको राजनीतिलाई तपाईँले एउटा सांसद पूर्व सांसद भएर कसरी निहालिराख्नु भएको छ अब अहिले संसद भवन नै स्क्यान्डल गर्ने र चर्चाको लागि जे पनि गर्ने पब्लिक कन्जम्सनका लागि आफूलाई प्रस्तुत गर्ने प्रवृत्ति चाहिँ नवनिर्वाचित धेरै सांसदहरूमा त्यो प्रवृत्ति म देख्छु किनभने हिजो फरक पेसाका साथीहरू त्यहाँ प्रवेश गर्नुभएको छ र जस्तो रवि लामेछानेजी लगायतका साथीहरू ज्ञानेन्द्र साई जस्ता साथीहरू जसले चाहिँ मिडियाबाट आफूलाई स्थापित गरे सोसियल मिडियाबाट आफूलाई स्थापित गरे अथवा चाहिँ रत्न पार्क अथवा चाहिँ नि माइतीघर मण्डलाबाट अनेक स्क्यान्डल गर्दै त्यहाँ स्थापित गरे र उहाँहरूले बनाउनुभएका कतिपय सांसदहरू हिजो चाहिँ युवा परिषदद्वारा सञ्चालित चाहिँ नि युथ पार्लियामेन्टको अभ्यासबाट त्यहाँ गए विविध ठाउँबाट त्यहाँ गएका हुनाले आजको संसद चाहिँ नि एउटा स्क्यान्डल गर्ने थलो जस्तो भएको छ त्यो संसदको गरिमा चाहिँ एकदम नभएको जस्तो अनुभूति गरेको छ भनेपछि संसदमा संसद हुनलाई चाहिँ तपाईँको भन्ने हुन्छ जेल नेल खानै पर्ने जेल नेलसित मात्रै सम्बन्धित भएन संसद भनेको चाहिँ हामीले जुन संविधानको परिकल्पना गरेको न्यायपालिका कार्यपालिका र व्यवस्थापिका अथवा शक्ति पृथकीकरणको सिद्धान्त भनौँ अथवा शक्ति सन्तुलनको सिद्धान्त भनौँ सामान्यतया कार्यपालिकालाई चाहिँ विधायिकाले दिशानिर्देश गर्ने गर्छ कार्यपालिकाद्वारा ल्याउने बजेटहरू सरकारले सञ्चालन गर्ने विविध कार्यक्रमहरू सरकारलाई दबाब राख्नको लागि विशेष गरेर सरकारको नेचर के हुन्छ भन्दा जनतालाई दबाबमा राख्ने नेचर हुन्छ जनताको नेचर के हुन्छ भने सरकारको दबाबमा नबस्ने नेचर हुन्छ सदन भनेको चाहिँ जनताले सरकारको दबाबलाई सहन नसक्ने एउटा माध्यम हो त्यो माध्यमको रूपमा सदनको उपयोग हुनुपर्छ र कहिलेकाहीँ कार्यपालिका र विधायिकाको बिचको सन्तुलन भएन भने अथवा त्यहाँ गडबडी रह्यो भने न्यायपालिकाले चाहिँ त्यो सन्तुलन कायम गरिदिन्छ हाम्रो शक्ति प्रतिकरणको सिद्धान्त त्यो हो त्यसो भएको हुनाले आजको संसद चाहिँ नि जनता मार्फत सरकारलाई दबाब दिने ढङ्गको होइन कि आजको संसद भनेको चाहिँ नि जनता अब सोसियल मिडियामा आधारित भएर गएको छ र सोसियल मिडियामा विशेष गरेर असभ्यता प्रकट गर्ने गाली गलोज प्रकट गर्ने र एकदम सस्ता मसिना र झिना कुरामा रमाउने कतिपय जनमत छ र त्यो जनमतलाई प्रायोजित हुने ढङ्गले सांसदहरूको भूमिका देखिँदैछ र सरकार सञ्चालन गरिएको प्रचण्डले यसको राम्रो उपयोग गरिरहनु भएको छ जस्तो उहाँको दल 32 सिट छ 90 सिटको काँसलाई उहाँले अहिले खेलाइरहनु भएको छ हिजो 80 सिटको एमालेले खेलाउनु भयो एउटा चरणमा स्वार्थ सकेपछि दुई महिनापछि एमालेलाई हानिदिनु भयो अहिले सरकारभित्र पनि उहाँले फाँसीको फन्दा भन्छ नि फाँसीको डोरी झुन्ड्याइरहनु भएको छ उपेन्द्र यादवले गौरकाण्ड देखाएर माधव नेपाललाई बालवटार प्रकरण देखाएर झुन्ड्याइरहनु भएको छ र कुन दिन उपेन्द्र यादव र माधव नेपाल सरकारबाट बिछिटिएर बाहिर जान्छन् उछिटिएर त्यस पछाडि उहाँले फेरि रवि लामेछानेसँग कुरा गरिरहनु भएको छ उता महन्त ठाकुरसँग कुरा गरिरहनु भएको छ उता सिके राउतले प्रवेश गराइसक्नुभयो उता टिकापुर घटनामा उहाँले सम्झौता गर्नुभयो उता नायता विधेयक जस्तो राष्ट्रघाती विधेयकमा सुभाष नेमाङलाई बनाउँछु भनेर सम्झौता गरिएको एमालेसँगको सम्झौता तोडेर रामचन्द्र पौडेललाई राष्ट्रपति किन बनाउनु भयो भन्दा राष्ट्रघाती नागरिकता विधेयकमा प्रमाणीकरण गर्न जो पूर्व राष्ट्रपति विद्या भण्डारीले दुईपटक गर्नुभएको थिएन होइन यसरी प्रचण्ड कमरेडले हरेक पार्टीमा अन्तर्विरोध सिर्जना गर्ने बालकृष्ण खाँडलाई ट्र्यापमा पारेर समाउनु भयो सुनिल शर्मालाई समाउनु भयो र काङ्ग्रेसभित्रको दुईवटा गुटले त्यहाँ यति राम्रोसँग उहाँले जुदाइरहनु भएको छ कि कङ्ग्रेसका अधिकांश सांसदहरू सत्ता गठबन्धन बस्नुहुन्न भन्छन् प्रचण्ड नारायणकाजी लगायतका व्यक्तिहरू यो सुन प्रकरण लगायतको प्रकरण दोषी छ भन्छन् तर कङ्ग्रेस सत्ता गठबन्धन तोड्छु भन्ने हिम्मत गर्न सक्दैन यसरी प्रचण्डले चाहिँ आफ्नो सत्ता बचाउनलाई चाहिँ निकै ठुलो चाहिँ खेल चाहिँ राम्रैसँग खेल्नु भएको छ यो कुराले चाहिँ मुलुक हितमा होइन कि मुलुक चाहिँ बेहितमा जान्छ र मुलुकको भविष्य अन्धकारमै हुन्छ किनभने आज अर्थतन्त्र चौपट हुँदैछ राष्ट्र जम्मा 1.3 उठेको छ आर्थिक वृद्धि 2.7 होइन तपाईँ हेर्नु न सरकारको पुँजीगत खर्च 12% हाम्रो महानगर बालेन्जीको 10% पुँजीगत खर्च नहुनु भनेको चाहिँ सरकारका सारा संयन्त्रहरू फेल्छन् आज नारायणकाजी श्रेष्ठले पुलिस र सिआइबी
र के अनुसन्धान अभियोजन र अनुसन्धान गरी निकाय पहिचान गरेका छन् अरू सबै निकायमा छ. बालनजीले के अरे राजु पाण्डे डोजर र के गरिब गए घर भत्काउने अवशेष भए घर सबै अवरुद्ध छ महानगरको होइन. यता धनराजको चाहिँ अर्का साम्पाङजी छन् एकदम चर्चित व्यक्ति, उनले चाहिँ नि वृक्षारोपण पाइप खन्ने के बाहेक त्यहाँ न कार्यपालिकाको बैठक छ न कुनै शिक्षा क्षेत्र न स्वास्थ्य क्षेत्र यी सबै कहीँ पनि न शिक्षा क्षेत्र सुधार न स्वास्थ्य क्षेत्र सुधार न अर्थतन्त्र सुधार न पुँजीगत खर्च. पुँजीगत खर्चको त सरकार कस्तो हुन्छ भने सरकारको पुँजीगत खर्च जति चल्यो जति दौड्यो त्यो त्यति कम आउँछ. जस्तो एउटा बाटो बनाउने कुराले रोडा उद्योग चल्छ, ढुङ्गा उद्योग चल्छ, ट्रक चल्छ, पेट्रोल पम्प चल्छ, होटल चल्छ, रेस्टुरेन्ट चल्छ, ठेकापट्टा चल्छ, इन्जिनियर रोजगार पाउँछन्, निर्माण रोजगार पाउँछन् होइन. तर तपाईँहरूको पालामा के भयो भन्ने पनि आम प्रश्न छ नि त. एमालेको पालामा एमालेको पालामा त नाटकीय परिवर्तन भयो. किनभने केपी ओलीको पालामा आर्थिक वृद्धि दर बङ्गलादेश पछाडि हामी 7.1 दरले थियौँ र कोभिडको बेलामा पनि 3% हाम्रो आर्थिक वृद्धि थियो. अहिले ताकि अहिले 2.7 जनताले देखाएको छ नि. तपाईँहरूको झन् वितृष्णा बढ्दै बढ्दै गएको छ. एकदम गलत हो. एमाले प्रति वितृष्णा बढायो होइन, एमाले प्रति 5 दलले गठबन्धन बनाएर वितृष्णा बाँड्न खोज्यो. एमाले प्रति अदालतको परामर्श ल्याएर केपी ओली सरकार डालियो. केपी ओलीको डाहा औडाले माधव नेपाल लगायतका पार्टी फोर्यो. नेकपालाई विभाजन गरियो. 5 दलले गठबन्धन मिलाएर चुनाव लड्दा पनि एमाले यो हालतमा छ. र हिजो एमाले विकास निर्माणको आँधीबेरी ल्यायो. भूकम्प भत्केका सारा विद्यालय बनायो, धरहरा बनायो, रानी पोखरी बनायो. हिजो चाहिँ नि हुलाकी राजमार्ग 35 वर्ष अल्प परेका हुलाकी राजमार्ग ल्यायो. मधेसका 22 जिल्लामा सघन शहरी विकास कार्यक्रम र मधेस र समृद्धि कार्यक्रम जस्ता कार्यक्रम ल्याएर मधेसमा कायापलट गरिदियो होइन. सिँचाइको क्षेत्रमा चाहिँ नि मरिन कोशी डाइभर्सन आयोजनादेखि लिएर भेरी बबेक सिँचाइ आयोजनादेखि लिएर अनेक खालका आयोजनाहरू ल्यायो. लुम्बिनी एयरपोर्ट र चाहिँ पोखरा एयरपोर्ट तीव्र गतिमा बनाइदियो होइन. अहिले थानकोटको सुरुङ मार्ग तीव्र गतिमा बनिरहेको छ. पूर्वाधारका सन्दर्भमा नाटकीय परिवर्तन भयो. भूकम्पमा पछाडि हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गऱ्यौँ. हिजो एउटा चाहिँ स्वाइप टेस्ट गर्न नसक्ने मुलुक चाहिँ आज 600 भन्दा बढी स्वाइप टेस्ट गर्ने चाहिँ हाम्रा चाहिँ नि पिसिआर ल्याबहरूदेखि लिएर अनेक ल्याबहरू र अक्सिजन उत्पादन गर्ने चाहिँ हाम्रा अक्सिजन प्लान्टहरू त्यहाँ चाहिँ सिर्जना भएको छ. 396 अस्पताल एकैचोटि शिलान्यास गरियो. 165 बाटो रणनीतिक सडक भनेर एउटा निर्वाचन क्षेत्रमा 40 करोडको त सबै सडकहरू शिलान्यास गरियो. त्यो बिचमा चाहिँ नि झोलिङ्गे पुलहरू र पुल त अब कति बने भने होइन. केपी ओलीको सरकार त मन लाग्छ नेपालको इतिहासमा अहिलेसम्मको सबैभन्दा समृद्ध नेपाल र सुखी नेपाली अभियानका चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सरकार. यस पछाडि आज कुनै पुँजीगत खर्च पनि छैन, कुनै विकास पनि छैन. यी सबै कुरा चाहिँ आज रोकिएको अवस्था छ. यो सबै कुरा रोकिरहेछ भने पछिल्लो समय सुनकाण्डमा जसरी एमाले संसद अवरोध गराएछ त्यसले त तपाईँहरूप्रति वितृष्णा बढाएको छ नि त. कतिचोटि तपाईँहरू संसद सुनकाण्डको विषयमा जनतालाई जुन ढङ्गको भ्रम फिजाउन खोज्यो सत्ता गठबन्धनले त्यो दिन प्रतिदिन चिरिएको छ होइन. अब बालोटार प्रकरण एमाले भन्थे को रहेछ त भन्दा त्यहाँ माधव नेपाल, त्यहाँ चाहिँ बाबुराम भट्टराई होइन, त्यहाँ चाहिँ विजय कुमार गछेदा लगायतको अन्य 4 मन्त्रीको नाम आयो, त्यहाँ लीलामणि पौडेलको नाम आयो. अदालतले आदेश जारी गरेर छानबिनको प्रक्रियामा लिएर नीतिगत निर्णय गर्नु सबै एकै ठाउँमा हो. साना माछा होइन ठुला माछा समूह बन्यो होइन. उहाँहरूले नक्कली भुटानी शरणार्थीमा एमाले भने एमालेको हाम्रो टोपबहादुरजी त पर्नुभयो तर भोटाइन सरदार नेता टेकनाथ रिजालले के भन्नुभयो भने प्रचण्डजीले दिएको आदेशअनुसार हामीले काम गऱ्यौँ भनेर भन्नुभयो. त्यहाँ पनि एमाले उहाँले कुनै आरोप लाउन सक्नुहुन्न. सुन प्रकरण एमाले भने पशुपति जलहरीमा जोखे होइन, कति 11.5 किलो कति सुन हरायो भने सुन हराएन. केही नपाएर जलहरीमा चाहिँ राष्ट्रपति र के हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीको नाम लेखे भने त्यो पनि होइन, त्यो ताम्रपत्रमा लेखिएको थियो. पछिल्लो सुन प्रकरणमा पनि समयका मान्छेका उठबस सुशील कोइराला, रामचन्द्र पौडेल, रामशरण महत, मिनेन रिजालहरूसँग छ. अर्को तस्कर भनेको मान्छेको सँग चाहिँ नि नन्दकिशोर पुन, वर्षमान पुन, अनुसरी घरतिर उनका छोरा भज्जी झारसँग उठबस छ. अनि जुन भेप्सबाट आएको सुन भनेको छ, यी सिगरेटबाट महराका बोछोराले 132 पटक चाहिँ फोन गरेर देखिन्छ होइन. यसरी एमालेलाई जुन हल्लाखल्ला गर्ने आरोप लगाउने प्रयत्न गरेको छ यो सबै गलत हो भन्ने कुरा पुष्टि भएको छ. र एमाले उच्च स्तरीय न्यायिक छानबिन समिति बनाऊ र नाम चलेका र छदम रूपमा रहेका सबै काण्डहरूलाई चाहिँ छानबिन गरौँ, जोसुकै दोषी भयो भने कारवाही गरौँ भन्ने एमालेको माग हो. त्यो मागबाट सरकार विचलित हुँदैछ, पन्चिँदैछ. र यो सुन प्रकरणमा 60 दिनभित्र अनुसन्धान गर्नुपर्ने जुन एउटा कानुनी प्रावधान छ त्यो चाहिँ 25 दिन भइसकेको हुनाले 35 दिन हामीलाई सिआइबीलाई अनुसन्धान गर्न दिनुहोस्, त्यस पछाडि आयोग बनाउला भनेर प्रचण्ड जुन स्केप हुन खोज्दैछन् त्यसको मतलब के हो भन्दाखेरि 1 क्विन्टल भन्नेको सुन जोख्दा 40 केजी 700 ग्राम हो होइन. यता ई सिगरेटमा आएको भनेको 9.5 किलो सुन स्टोरबाटै हरायो भने पछाडि यो 35 दिनभित्र जुन खालको गडबडी गर्न खोज्दैछ र फाइल खोलिएको होइन कि फाइल मिलाइएको हो र
माधव नेपालहरूलाई अनुसन्धान गर्नुपर्छ भन्ने अदालतको फैसला चाहिँ नि गलत हो भनेर प्रचण्डकै मुखबाट आइसके पछाडि उहाँहरू चाहिँ सत्ता गठबन्धनसँग आबद्ध रहेका भ्रष्टाचार र तस्करीमा संलग्न नेताहरूलाई चाहिँ छुटकारा दिने र फाइल मिलाउने प्रक्रियामा हुनुहुन्छ। यो कुरा चाहिँ एमालेको लागि सही विषय होइन भन्ने हाम्रो कुरा हो। जस्तो एमाले पनि त पछिल्लो समय गिभन टेकको राजनीति गरिरहेछ भ्रष्टाचारको फाइलमा, जुन चिया बगान छ टी उसको झापाको त्यसमा केपिजी नै पर्ने भएकोले चाहिँ गिभन टेकको राजनीतिमा भएर यो सुनकाण्डलाई डाइभर्ट गर्न खोजेको भन्ने आरोप लागिरहेछ नि त। अब गिरिबन्धु टी स्टेटको एउटा हल्ला ल्यायो, यस्ता हल्ला पटक पटक ल्याउँछन् होइन। हिजो ओम्नी काण्ड भन्थ्यो, कोभिडको बेलामा एउटा ओम्नी भन्ने कम्पनीले महँगो औषध लिन ल्यायो, नेपाल ल्याउन खोज्यो भनेपछि तत्कालीन स्वास्थ्य विभाग जतिखेर भानुभक्तजी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो सम्झौता रद्द गराउनु भयो, बैङ्कको धरोटी जफत गराउनु भयो। आज त्यो कुनै सरोकार भएको छैन, कुनै लेनदेन भएको छैन, कुनै कारोबार भएको छैन। त्यो कुरा भनिन्छ बुझेँ। जस्तो यति हिजो मैले विगत देखेको भनेको नि हिजो यति होल्डिङ्स भन्ने यति होल्डिङ्सका नाउँमा गोकर्ण रिसोर्टमा 25 वर्षदेखि रिसोर्ट चलिरहेको छ गोकर्णको जङ्गलमा। एमालेको योगेश भट्टराईजीले रिन्यू गर्यो भने त्यसलाई हल्ला गरियो होइन। सेक्युरिटी प्रेस ल्याउँदाखेरि नोट अथवा चाहिँ नि चेक लगाएर छाप्ने कुरामा चाहिँ नि जुन प्रयत्न भयो गोकुल बास्कोटाजी चाहिँ एउटा व्यक्तिले गरेको अडियो कललाई चाहिँ आधार बनाएर 70 करोड भन्यो, गोकुल बास्कोटा स्वयंले त्यसलाई चाहिँ अदालतको विषय बनाउनु भयो, छानबिन गरेर भन्यो। आज गिरिबन्धु टी स्टेट भनेको चाहिँ एउटा निजी कम्पनीले सञ्चालन गरेको चाहिँ चिया बगान जो चाहिँ उद्योग ध्वस्त भयो, बैङ्कको लोन तिर्न सकिएन, ठुलो चाहिँ नि हाम्रो चाहिँ नि दायित्व सिर्जना भयो, त्यसलाई फर्चेट गर्नको निमित्त हदबन्दी लगायतका विषयहरूलाई चाहिँ नि सरकारले सम्बोधन गरिदियोस् भन्ने उहाँहरूको चाहना हो। हामीले पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा गएका छौँ, हामी आर्थिक उदारीकरणको अर्थतन्त्रलाई आत्मसात गरेका छौँ। त्यसो भए सरकारले यी क्षेत्रलाई जहिले पनि सपोर्ट गर्छ, जस्तो उखु उद्योगहरूका सन्दर्भमा चाहिँ भ्याट फ्री गर्छ सरकारले, किनभने भ्याट तिर्यो भने इन्डियन चिनीसँग हामी सम्झौता गर्न सक्दैनौँ भनेर। जुट मिलहरूलाई बचाउनको निमित्त 75% 100% हामीले चाहिँ नि के अरे विद्युतमा छोड दिन्छौँ। त्यसै गरी प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भनेर मलमा 75% बिउमा 100% र विभिन्न मेसिन औजारमा 50% छुट दिन्छौँ। हामी सिमेन्ट उद्योगको पहुँच मार्गदेखि अनेक खालका मार्गहरूमा यी क्षेत्रलाई सपोर्ट गर्छौँ। यसरी जीर्ण रहेका उद्योगहरूलाई सपोर्ट गर्ने कुरा र समस्याग्रस्त रहेका सहकारीहरूलाई समाधान गर्ने कुरा र विभिन्न खालका उद्योग व्यवसाय र निर्माण क्षेत्रमा देखेका समस्यालाई समाधान गर्नको लागि चाहिँ सार्वजनिक खरिद नियमावली संशोधन गर्ने कुरा, यी समग्र कुरा चाहिँ तत्कालीन सरकारको महत्त्वपूर्ण विषयहरू थिए। ती विषयलाई सम्बोधन गरिएको हो। यहाँ कुनै सरकारी जमिनको अपचलन भएको पनि होइन, कुनै यो लेनदेन भएको विषय पनि होइन। यसलाई जुन ढङ्गले विषयवस्तुलाई ट्विस्ट गर्न उठाइएको छ, म चुनौती दिन चाहन्छु प्रचण्ड सरकारलाई। यो विषय छानबिन गर्नुहोस्, कहीँ कतै एमालेको दोषी छन् भने एमाले कारवाही गराउन तयार छ, तर जोसुकै भए पनि एमाले यसलाई कारवाही गराउन तयार छ। अब हाम्रो अध्यक्षज्यू त अध्यक्षज्यू र हाम्रो चाहिँ अध्यक्षज्यूको मिसेस राधिका आमा त मन लाग्छ नेपालमा उहाँ जतिको उदाहरण कोही पनि हुनुहुन्न, किनभने उहाँको आफ्नै सम्पत्ति सन्तति छैन। उहाँले आफ्ना सारा सम्पत्ति ट्रस्टको नाममा दिइसक्नु भएको छ र उहाँले यो मेरो सम्पूर्ण जीवन राष्ट्रले भनेर हिजो जुन मनमोहन अधिकारीले भन्नुभएको छ, त्यस पछाडि केपी ओलीजीले मेरो सम्पूर्ण जीवन मेरो सम्पूर्ण सम्पत्ति राष्ट्रले भनेर घोषणा गरिरहेको सन्दर्भमा आफू बिरामी भएर उहाँ दिल्लीमा उपचार गरिरहनु भएको थियो, म चाहिँ नि उहाँलाई भेट्न दिल्ली गएको थिएँ। त्यतिखेर एउटा व्यवसायीले 1,00,000 आइसी चाहिँ उहाँको उपचारमा सहयोग गर्छु भन्दा उहाँ धेरै राम्रोसँग बोल्न सक्नुहुन्थेन, पर्दैन भनेर यसरी हात हल्लाउनु भयो। पछि भोलिपल्ट मैले उहाँलाई भेट्न गएँ, उहाँले के भन्नुभयो भने महेश कुनै पनि व्यवसायीसँग पैसा नलिनु, 50,000 दियो भने 50,00,000 फुर्ती लाउँछन्, गोप्य भनेर भनेको कुरा 10 ठाउँमा चाहिँ कुरा गर्छन्। त्यसो भएको हुनाले यस्तो खालको ठाउँमा चाहिँ काहीँ पनि नफस्नु भनेर उहाँले मलाई भन्नुभयो र म मन्त्री हुँदाखेरि पनि उहाँले त्यो कुरा सम्झाउनु भयो। त्यसो भएको हुनाले मलाई लाग्छ केपी ओली आफैले र उहाँले माया गरेका कुनै पनि मान्छेलाई उहाँले चाहिँ नि यस्ता आर्थिक अपचलन गर्ने कुरा उहाँले कहिले पनि रुचाउनु हुँदैन र त्यो विषय कुनै हालतमा केपी ओली कुनै पनि यस्तो प्रलोभनमा पर्नुहुन्न र केपी ओलीसँग जोडिएका मान्छे पनि पर्दैनन्। त्यसो भएको हुनाले यसलाई चाहिँ फन्डा गर्ने होइन, यसलाई चाहिँ स्ट्यान्डबाजी गर्ने होइन, जुनसुकै विषय छानबिनमा चाहिँ सामना गर्न एमाले तयार छ, तर पाकिस्तानको राजनीति जस्तो प्रतिशोधको राजनीति गर्ने आफूभन्दा फरक राजनीतिक दलहरूलाई हिजो प्रचण्ड बन्दुक देखाएर तर्साउँथे, अपहरण गरेर तर्साउँथे, गतिविधि गर्न गरेर तर्साउँथ्यो भने आज चाहिँ सत्ताको स्वार्थमा त्यसलाई तर्साउन खोजिरहेका छन्। त्यो कुरा चाहिँ एमालेको निमित्त मान्ने हुँदैन। तपाईँले मान्ने हुँदैन भन्दै भनिराख्दा त अहिले त प्रचण्ड सरकार र नारायण काजी गृहमन्त्रीको त आइआई छ नि त, उहाँहरूलाई त जनताले साथ दिने, तपाईँले साथ नदिएर तपाईँहरूलाई नै आरोप लागिरहेको छ। कुनै जनताले साथ दिएका छैनन् उहाँलाई, उहाँद्वारा परिचालित माओवादीका र केही काङ्ग्रेसका झुन्डहरूले सोसियल मिडियामा साथ दिएका हुन्। उहाँको हाइहाई कसरी हुन्थ्यो भने मैले अहिले पनि भने बालवाटार प्रकरणमा माधव नेपाल बाबुराम भट्टराई गच्छेदारहरूलाई ठिक छ, छानबिन पनि कहिलेसम्म त होइन, यो छानबिन भइसकेपछि माधव नेपाल स्विजरल्यान्ड जान किन दियो त, राखे भए हुन्थ्यो नि त होइन। सिआइबीले उहाँलाई
भर्चुअल माध्यमबाट बयान लिन्छ भन्ने हल्ला सुनेर उहाँ आउनुभयो. आज किन बयान लिन सक्नु भएको छैन? हिजो माधव नेपाल र शेरबहादुर देवाको दुई घन्टाको वार्ता के हो? सत्ता गठबन्धनलाई टार्गेट गरे प्रचण्डले, प्रचण्डले बेइमानी गरिरहेछन्, प्रचण्डले सत्ता टिकाउन नौटङ्क गरिरहेछन् भनेर माधव नेपालले शेरबहादुर देवासँग भनिरहेका छन् होइन. गौर हत्याकाण्डमा उपेन्द्र यादवको फाइल किन खोलेनन् होइन? त्यस पछाडि क्यान्टलमेन्टमा भएका चाहिँ माओवादी लडाकुको नाममा आएका फाइल किन खोज्दैनन्? हिजो जनार्दन शर्माले करका दर रेट सेटिङ गरेर गडबडी गरेर आज विनोद चौधरीको 50 अर्ब कमाइ कसरी भयो त? 50 अर्ब कमाइ हुँदा विनोद चौधरी कति राशि दिएका छन् त? किन त किन नेपाल टेलिकम र चाहिँ एनसिएलले बढी पैसा दिएर चाहिँ हिजो भनेपछि इलेक्ट्रिक भेहिकलमा करका दर रेटहरू गडबडी गरियो भनेको थियो त. हिजो सिसिटिभी फुटेजलाई तोडमोड गरेको डिलिट गरिएको होइन, मुसाले चाहिँ काटो तार भनेको होइन. अनि त्यस पछाडि सिमेन्ट उद्योगहरू, रड उद्योगहरू, विभिन्न खालका बैङ्कहरू जसले सेटिङ गरे आज उनीहरू अरबौँ अरब नाफामा छन्. अनि सारा उद्योग व्यवसाय धराशायी छ, धेरै उद्योगहरू पलायन हुँदैछन्, निर्माण व्यवसाय आन्दोलनमा छ, सहकारी पीडितहरू आन्दोलनमा छन्, मिटर ब्याज पीडितहरू आन्दोलनमा छन्, स्वास्थ्यकर्मीहरू, चिकित्सा क्षेत्रका सबै साथीहरू आन्दोलनमा छन्, अनि निश्चित उद्योगीहरू र निश्चित व्यक्तिहरू चाहिँ धनी भइरहेका छन्। अनि कसरी वाह वाह हुन्छ? त्यसै गरी उहाँले चाहिँ नि जुन नक्कली भुटानी शरणार्थी प्रकरण छ, मन्जु खाँड र आर्जु जीको चाहिँ सन्देश शर्माको अडियो बाहिर आइसकेको छ, 6 करोड र 2 करोड अनाम नगरको घरमा लिएको भनेको छ, त्यो विषय छानबिन गर्न सक्नुहुन्छ? उहाँ टोपबहादुर रायमाईसँग जोडेर प्रचण्डको नाम आएको छ, त्यो कुरा छानबिन गर्न सक्नुहुन्छ? अनि सुन प्रकरणमा ओन्सरी घरतीदेखि लिएर वर्षमान पुनदेखि लिएर मराका बाउचौरादेखि लिएर जुन ढङ्गले नेताहरूका फोटाहरू आएका छन् म दोषी छन् भन्दिनँ, छानबिन गर्न सक्नुहुन्छ त, बयान लिन सक्नुहुन्छ, त्यो हैसियत छ त. त्यही भएर त हामीले उच्च स्तरीय छानबिन समिति, न्यायिक समिति बनाऊ जसले घटनामा दोषी देखेका यी तमाम मान्छेहरूलाई चाहिँ नि छानबिनको दायरामा ल्याओस् भने हो नि त. यो कुरा मैले मात्रै भनेर आज आर्जु देवाल चाहिँ पाकिस्तानको राजनीतिमा लगे भन्दैछन् प्रचण्डलाई. कांग्रेसको संसदीय दलको बैठकमा शेखर कोइरालादेखि लिएर गगनजी, विश्वप्रकाशजी, सुनिल शर्माजी, प्रदीप पौडेलजी साराले चाहिँ नि प्रचण्डलाई समेत छानबिन गर्नुपर्छ र सत्ता समेत तोड्नुपर्छ भनिरहेको छन्। भनेपछि यो विषयले मलाई लाग्छ प्रचण्डजीले कुनै वाइवाई कमाइरहेका छैनन्। प्रचण्डजीको भजन गान गाउने र भोलि प्रचण्डजीको सत्तामा जान पाइएला भनेर आश गरेर बसेका केही व्यक्तिहरू मात्रै भजन गान गाएका जस्तो लाग्छ। जस्तो पछिल्लो अस्ति अघि तपाईँले एउटा रोचक कुरा भन्नुभयो, सोसियल मिडियाको कुरा. तपाईँकै सोसियल मिडियामा मैले अस्ति स्ट्याटस देखाएको थिएँ, युक्रेनको जुन अहिले राष्ट्रपति छ उसले कमेडी गरेर अहिलेको युक्रेनलाई कुन स्थितिमा पुर्यायो, अब नेपालमा पनि त्यो स्थिति हेर्न छ भने तपाईँले सायद रविजीलाई नै इन्डिकेट गरेर भन्नुभएको थियो. तर रविजीको अहिले एउटा फन्डामेन्टल एकदम चल्याएको छ, जुन दिन संसद हुँदैन त्यो दिन म सांसद भत्ता लिँदिनँ भन्नुभएको छ. उहाँले त राम्रो काम गरिराख्नुभएको छ, उहाँलाई तपाईँ जहिले विरोध किन गर्नुहुन्छ भन्नु? यस्तो छ, स्क्यान्डलबाट अनि यस्ता कुराबाट पोलिटिक्स स्थापित हुँदैन होइन. तपाईँले भन्नुभयो जेनलेस्कीको घटना, युक्रेनको राष्ट्रपति, उनी चर्चित हास्य कलाकार थिए र त्यो आधारमा उनी राष्ट्रपति जिते. आज युक्रेन ध्वस्त भयो, युक्रेन ध्वस्तको परिणाम हामी बिहोरिरहेका छौँ नि. आज कति धेरै मुलुकमा अस्थिरता, महँगी, भ्रष्टाचार भयो. हेर्नुहोस् त, यदिसम्म कि हामीले हाम्रो भक्तपूर्ण सिरुटार भन्ने एउटा खानेपानी बनायौँ सिरुटारमा, त्यो आयोजना हामी सञ्चालन गर्न सकेनौँ किनभने ट्रान्समिसन लाइनमा तार्ने तार चाहिँ हामी युक्रेनबाट ल्याउँदो रहेछौँ. आज युक्रेन युद्धले हाम्रो खानेपानीसँग असर गर्दो रहेछ. त्यसै गरी पाकिस्तानको चाहिँ चर्चित क्रिकेटर होइन, उहाँ चाहिँ राष्ट्रपति भन्नु, आज उहाँलाई माथि लागेका आरोपहरू हेर्नुहोस् त, 3 वर्ष जेल हाल्ने फैसला गर्यो त्यहाँको चाहिँ अदालतले. त्यहाँको सोसियल डिस्कोर्स अन्तर्गत हुने अनेक खालका स्रोतहरूलाई उहाँले दुरुपयोग गरेको देखियो. उहाँले चाहिँ नि अनेक खालका फन्डा ल्याउनु भयो नि त, राष्ट्रपति के अरे प्रधानमन्त्री भएपछि चाहिँ लाल गाडी लिलामी गरेदेखि लिएर अनेक खालका फन्डा ल्याउनु भयो, छेनिक त हाइआई हुनुभयो. तर आज उहाँ चाहिँ गम्भीर कानुनी उल्लङ्घनमा पर्नु भएको छ. त्यही भएर रविजीले जे खालको मोबाइल ऊ ल्याउनु भयो के अरे हेल्थ क्लिनिक होइन, अब इन्डियाले दान दिएको पत्रमा जारी गर्नुपर्ने एउटा कुनै निजी चाहिँ नि मेडिकल कलेजको चाहिँ सामानलाई उहाँहरूकै जनशक्ति प्रयोग गरेर आफ्नो गाडीको चाहिँ के अरे आफ्नो पार्टीको रङ प्रयोग गरेर आफ्नो पार्टीको चाहिँ लोगो प्रयोग गरेर कुनै वैधानिक हैसियत पुरा नगरिकन कुरा गर्नुभयो. आज बस चलाइरहनु भएको छ, एउटा निजी व्यक्तिको बसलाई कुनै कर नतिरिकन त्यसका चाहिँ रङ रोगन गरेर आज चाहिँ ऱ्याडसम्म भनेर उहाँले चाहिँ वाकिटकी लिएर कुनै राज्यको चाहिँ कानुनलाई उहाँले फलो गर्नु पर्दैन. अनि त्यो ऱ्याडसम्मले के गर्ने? जसरी रविजीले चाहिँ अलि अगाडि त्यो मुलिनको परे रोक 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 आउन भनेर भनेपछि त्यो व्यापक उडाएपछि ऱ्याडसम्म पठाए. ऱ्याडसम्मले के त रवि लामेछानेको हैसियत भनेको त प्रचण्डसँग सहकार्य गरेर आज मुलिनको परे रोक्न 10 करोड 20 करोड हाल्नुपर्ने होला नि त. हिजो कोभिडको बेलामा महेश बस्नेतले भक्तपुरमा 28 करोड पैसा लग्यो, अनि आज चाहिँ मुलिनको परेमा रवि लामेछानेले 10 लाख नानी हैसियत छैन. अनि सदनभित्र चाहिँ हिजो तिनवटा नानीका बाप, बालकोटका बाप, बालटारका बाले चाहिँ ठिक बाजु हुँदैन शेरबहादुर देउबालाई, अनि खोइ त अनि अनि सदन चाहिँ नि आज हाइज्याक होस्, हाइज्याक भएको सदन त बचाउनु पऱ्यो नि त. अनि सदन हाइज्याक भयो भन्ने 21 जना सांसदले त्यहाँ भूमिका खेल्न नसक्ने, अनि यतिसम्म कि निर्य कार्यव्यवस्था समितिमा मेरो सांसदले बोल्छ भनेर भन्न नसक्ने, अनि सभामुखले बोल्न दिएनन् भनेर रुनी,
अनि हिजो चाहिँ युथ पार्लियामेन्टबाट आएका चाहिँ तोसीमा र चाहिँ त्यो के अरे सोभिता जस्ता म भाइ बहिनीहरूलाई बोकेर अनि बाहिर मिडियाको अगाडि चाहिँ स्क्यान्डल स्क्यान्डल गरी रवि त एउटा पत्रकारको रूपमा सफल व्यक्ति हो होइन हाम्रो बाले के भन्थ्यो भने प्रावि लेभलमा चाहिँ फर्स्ट भएको मान्छे निमाविमा मध्यम हुन्छ निमावि र माविमा मध्यम भएको मान्छे उच्च शिक्षा चाहिँ हासिल गर्न सक्दैन बाबु त्यही भएर प्राविमा फर्स्ट भएको आधार मूल्याङ्कन गर्न हुँदैन भने उनी सफलका पत्रकारिताको हिसाबले एकदम डिस्टिङसन ल्याएका मान्छे हुन् पोलिटिसियनका हिसाबले चाहिँ उनी एकदम असफल मान्छे हुन् उनको स्क्यान्डल जुन ढङ्गले बाहिर प्रकट हुँदैछ गृहमन्त्री हुँदा साथ पनि त उनले राष्ट्रिय परिचय पत्र बिना सूचना 12 दिनभित्र फ्रान्सको एउटा कम्पनीले दिएर यति गम्भीर राष्ट्रिय सूचना चुहाउने काम गरे त त्यो कुराको मूल्याङ्कन उनले गर्नु पर्दैन अनि एक वर्षदेखि अनलाइन डिजिटल मोनिटरिङ सिस्टम जो चाहिँ भन्सारमा रहेका सारा अनियमितलाई रोक्नको लागि केपी ओली सरकारले गरेको थियो त्यो एक वर्षदेखि फुट हरायो 75 सालमा फिट गरेको त्यो चिज अनि 35 दिन गृहमन्त्री हुँदा त्यो खोज्नु पर्दैन अनि भिआइपीको गाडीमा चाहिँ नि उहाँ एकदम उभी उभी एयरपोर्टको गाडीमा स्क्यान्डल गर्ने अनि के अरे सशस्त्र प्रहरीको चाहिँ नि मेचा सामान्य मेचा बसेर स्क्यान्डल गर्ने अनि चितवनमा गएर यसपालि जम्मा 2 करोड बजेट आएको छ अरे अनि हिजो चाहिँ नि हाम्रो चाहिँ के अरे अघिल्लो सांसद चाहिँ नि ले चाहिँ नि झन्डै 1 अर्बको हारानी बजेट लानुहुनेछ त्यहाँ अनि के भन्नुभएछ अरे म त उहाँ जस्तो होइन है उहाँ त यो क्षेत्र बनाउन आएको म त देश बनाउन आएको त्यही भएर म बजेट ल्याउन सक्दिनँ यहाँ त भगवान्ले गर्छन् होइन भन्दै भन्दै म चाहिँ मान्छे बितेको ठाउँमा श्रद्धाञ्जली दिनै आउन सक्दिनँ मान्छे बिरामी भाटा चाहिँ सहानुभूति दिनै आउन सक्दिनँ म त मुलुक बनाउँदैछु कृष्ण भक्त पोखरेल जस्तो होइन म भन्दै जनतालाई यस्ता खालका फेक कुरा गरेर कुनै आफ्नो भूमिका देखाउन नसक्ने सदनभित्र प्रभाव देखाउन नसक्ने बजेटमा प्रभाव देखाउन नसक्ने अनि आफ्ना कुनै तार्किक कुरा गर्न नसक्ने अनि कहिले चाहिँ नि त्यो साँडेको सामान झर्ला र चाहिँ नि खाउँला स्याल हिँड्या जस्तो कहिले चाहिँ नि यो के अरे उपेन्द्र यादव र माधव नेपाल सरकारबाट जालान् र फेरि म चाहिँ नि महत्त्वपूर्ण मन्त्रालयमा जाउँला भन्ने ढङ्गले रविजीले के भन्नुहुन्छ सुनको प्रकरणमा पनि सेटिङ भएकै हो नारायण काजीले अलिअलि काम गरेकै हो त्यो पनि ठिकै हो त्यस पछाडि छानी समिति चाहिँ बनाउनुहुन्न एमाले सदन हाइजेक गरेर के भनेको थियो सेटिङ पनि भएकै हो अरे नारायण काजीले अलिअलि राम्रो काम गरे पनि हो अरे उहाँलाई के छ भने प्रचण्ड र नारायण काजी पनि तोड्न भएको छैन किनभने उपेन्द्र यादव कुन दिन सरकारबाट जालन् मान नेपाल जालन् त्यहाँ आफू गएर खाउँला भन्ने पनि छ अनि अब एमाले संसद अवरोध गरेपछि प्रतिपक्षको भूमिका त सदनमा एमाले खेल्यो प्रतिपक्षको भूमिका पनि आफ्नो भूमिका रहेन अनि त्यस पछाडि संसद नचाले बेला भत्ता खान्न के कुरा हुन्छ यो बिचमा संसद नचाल्यो भने चारचोटि संसद नचाल्यो भनेको 2000 दरले 8000 हो 8000 पैसा खान्न भनेर स्क्यान्डल गर्नु के अर्थ हुन्छ एमाले त्यो सकेन भन्ने छ नि त तपाईँ यत्रो विरोध गर्नुहुन्छ जनताले त रविजीलाई मन पराइरहेको छ नि भोलि तपाईँलाई नै गाली आउँछ गाली त यस्तो हुन्छ नि आलोचनात्मक दृष्टिकोण गर्दा गाली गर्ने साथीहरू नै ठिकठाकमा आउँछन् हिजो मलाई गाली गर्थ्यो भने आज चाहिँ तपाईँ पनि के सबै उस्तै हो भन्न थालेछन् होइन त्यही भएर मान्छेले बुझ्दै जान्छन् अनि फेरि एउटा के भ्रममा जानु हुँदैन भने संसद अवरोध भएको बेलामा चाहिँ सांसदहरूले भत्ता खाँदैनन् यो कुरा चाहिँ क्लियर हुनुपर्छ किनभने त्यो दिनको बैठक गरिएको मानिँदैन त्यही भएर उहाँ संसदीय अभ्यासमा एकदम कमजोर भएको हुनाले जस्तो यो बिचमा चारचोटि कि पाँचचोटि सदन अवरोध भयो त्यो 4-5 चोटि नै तपाईँहरू नै हो एमाले नि होला त्यो छलफल गरौँला 5 पटक सदन अवरोध भएको भनेको 10,000 भत्ता 2,000 दरले त्यो सदन अवरोध भएको बेलाको भत्तै कसैले खाँदैन त्यही भएर म भत्ता खान्न भन्न पनि पर्दैन र एमाले संसद अवरोध गरेको भनेको जनताको हितको पक्षमा सरकारलाई ल्याउनको लागि भ्रष्टाचार रोक्नको लागि तस्करी रोक्नको लागि सरकारको त्यहाँ भएको सेटिङ र उच्च तहका व्यक्तिहरूको रहेको सेटिङले तोड्नको लागि र सरकार मातहतको निकायले छानबिन गर्न सक्दैन भन्ने आधारमा न्यायिक समिति बनाऊ भन्ने हाम्रो कुरा हो संसद अवरोध भएको कारणले उहाँले ल्याउन खोजेको चिकित्सा शिक्षा ऐन छ उहाँले ल्याउन खोजेको शिक्षा ऐन छ उहाँले ल्याउन खोजेको चाहिँ नि सार्वजनिक खरिद ऐन छ यी सबै कुरामा चाहिँ जनताको हितको विरुद्ध त्यो आएको छ मिटर ब्याड पीडितहरूको ऐन चाहिँ मिटर ब्याज पीडितहरूको होइन कि पीडितहरूको हरको पक्षमा आयो भन्ने छ सहकारी पीडितहरूकोलाई उहाँले सम्बोधन गर्नुभएको छैन त्यसो भएको हुनाले एमालेको कारणले सदनमा आउने राष्ट्रवादी र राष्ट्रको हितको कुनै ऐन रोकिएको छैन लम्पी स्किन लगायत प्राकृतिक प्रकोप लगायतको विषयमा सरकारले दिने राहत उद्धार र चाहिँ नि पुनर्स्थापना गर्ने कुरामा कुनै बाधा भएको छैन मल अभाव छ बिउ बिजनको अभाव छ त्यसलाई राहत दिने कुरामा कुनै अभाव भएको छैन जो हिजो केपी ओली सरकारले दिएकै थियो त्यसो भएको हुनाले यो सबै चाहिँ एमालेले दोष लगाएर आफ्नो असक्षमता र आफ्नो कायरता लुकाउने प्रयत्न प्रचण्डले गरेका छन् त्यो कुरा धेरै लामो टिक्दैन भन्ने लाग्छ मलाई तपाईँले पछिल्लो समय काठमाडौँको मेयर मालिनजीसँग पनि तपाईँको के मनमुटाव भएको थियो अहिले पनि छ या छैन त्यो थाहा भएन अहिलेको कामलाई कसरी हेरिराख्नुभएको छ उहाँलाई त एकदम रुचाइएको छ नि त पछिल्लो पर्सनल सम्बन्धका आधारमा उप्रतिको धारणा म बनाउँदिनँ मालिनजीको हिजो उहाँले जतिखेर तोडफोडको अभियान सुरु गर्नुभयो मैले के भनेको थिएँ भने भदौको 10 गते मैले भनेको थिएँ तपाईँले गरेको कुरामा 3 कुरा चाहिँ ध्यान पुगेन एउटा 5 लाख व्यवसायी दसैँको मुखमा बेरोजगार हुँदैछन् उनीहरूको व्यवस्थापन गर्ने कुरामा तपाईँले वैकल्पिक सपिङ मलहरू खोल्नुहोस्
just the Hong Kong Bazaar, just the Tapron Jordan Bazaar Kunus, Topak and House Ceremony, I bought the one at Hound in Germany. Dosho Doshekamukan Nogonus, Doshemanuk, Edi Man Chadogi, John Dali Doshemazani, Yukuragonuk, Betigo Veneti, Tirsukurajai, Some Dinus. रप आवश्यक पर्यो क्षतिपूर्ति दिनुस् भने थिए त्यो भने बापत बालेनका मान्छेहरुले ममाथि निकै ठूलो चाहिँ सोशल मिडियामा प्रहार पनि गरे त्यो त्यो सकियो अब अहिले पनि म के भन्छु भने बालेन जी सफल हुनु भएन किन सफल हुनु भएन भने पुँजीगत खर्च उहाँले 10% पनि गर्न सक्नु भएन बजेट कार्यान्वयन 25% पनि गर्न सक्नु भएन हिजो असफल भनेको विद्या सुन्दरले 36% बजेट कार्यान्वयन गर्नुभएको छ हैन हिजो उहाँले ल्याएको भनेको कुनै स्किम कार्यान्वयन हैन फोर सर्नेर नसर्ने उठाउँछु भन्नुहुन्थ्यो त्यो उठा छैन आज फोर भद्रगोलै छ उहाँले चाहिँ डम्पिङ साइट व्यवस्थित गर्नुहुन्थ्यो उहाँको भन्नुभएको थियो त्यो भएको छैन त्यो भद्रगोलै छ उहाँले चाहिँ नि सबै निजी क्षेत्रका टोयलेटहरू पब्लिकको निम्ति ओपन गर्छु भन्नुभयो सबै निजी क्षेत्रमा बालन टोयलेट भनेर पनि लेख्यो आज सबै निजी क्षेत्रमा बालन टोयलेट भनेको ठाउँमा बालन मुर्दाबाद भनेर लेखेको छ किनभने उहाँले पार्किङ व्यवस्थापनको नाउँमा कुनै पनि ठाउँमा पार्किङ दिनु भएको छैन आज काठमाडौँभित्रका सारा व्यवसाय उद्योगहरू सटर बन्द गर्ने स्थितिमा छन् र ब्याङ्कको लोन तिर्न नसकेर बिजोग अवस्थामा छन् तपाईँको चाहनु भने सबैले बालनलाई गाली गर्छन् हिजो बालन आए भन्नेहरू आज चाहिँ सडक सारा भत्काइएको छ व्यवसायलाई सारा बदनाम गरेको छ गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने गीत गाउँदै भोट माग्ने हिँडेका बालन आज त्यही चमेली ग्रुप बनाएर तिनका विरुद्ध बोल्नुपर्ने ठाउँमा चाहिँ उनीहरू पुगेका छन् हिजो बालनले भनेका इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेको थियो त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स कहाँ गयो हिजो बसन्त नेमा र केपिओली सरकारमा बनेको आर्क ब्रिजमा 20 गमला राखेर 5 बत्ती राखेर चाहिँ बालन सिटी भन्नु र हिजो केपिओलीको सरकारले जताततै बनाएका सडकहरू र चाहिँ त्यसका चाहिँ रिटेनिङ वालहरू अथवा त्यसका चाहिँ नि फुटपाथहरूमा चाहिँ आज चाहिँ नि 2-4 रङ लगाइदिएर 2-4 बिरुवा रोपेर उहाँले बालन सिटी भन्नुभएको छ आज धोबी खोला लगायतका धेरै ठाउँहरूमा चाहिँ उहाँले बर्खाको यहाँमा जुन ढङ्गले खोला तोडफोड गरेर बाढी पठाउनु भएको छ एका ठाउँमा खुसी छन् तर के छ भने उहाँ ध्वंसको राजा हो निर्माणको उहाँ कुनै पनि काम उहाँले गर्न सक्नु भएको छैन आज खुसी भएका धेरै मान्छे भोलि बेखुसी हुन्छन् म त के परिस्थिति देख्दैछु भने राजु पाण्डे जुन एउटा स्टन गर्दै आइरहेका छन् हिजो बालनको एउटा चस्मा थियो भने राजुको आज अर्को चस्मा छ काठमाडौँ जनताले चस्माको स्टनबाजीमा कहिलेकाहीँ बुवा किन्छन् त्यसो भएको हुनाले बालेन अहिले झन्नै झन्नै भूमिगत छन् मिडियासँग पनि बोल्दैनन् पिडिससँग पनि बोल्दैनन् जनतासँग पनि बोल्दैनन् बालेन मात्र होइन स्वतन्त्र पार्टीका भनेको धेरै सांसदहरू बोल्दैनन् म अस्ति पेउसी कोलाम गएको थिएँ हाम्रो सविता त कहाँ हरान कहाँ हरान फोन नि उठाउँदैन भेट्न सकिँदैन दाइ तपाईँहरूको त घर देखाएको छ घरमा आएर भेट्न सकिन्थ्यो भन्दैछन् त्यसो भएको हुनाले अब म त के लाग्छ भने राजु पाण्डेलाई सिँगारपटार गरिँदैछ अब राजु पाण्डे चाहिँ नयाँ चस्मा लाएर नयाँ स्टन्टबाजी गरेर नयाँ ढङ्गले औँला उठाएर आउँदो चुनावमा चाहिँ बालनको विरुद्ध राजु पाण्डे उठ्ने र राजु पाण्डे चाहिँ नयाँ चाहिँ नि दमङको रूपमा चाहिँ आएर चाहिँ बालनलाई नै चुनौती दिने ढङ्गले आउँछन् भन्ने मलाई लाग्छ त्यसो भएको हुनाले बालनजी चाहिँ बालनजीसँग जम्मा 3 कुरा छ भन्छन् मान्छेहरूले एउटा बालनजीसँग चस्मा छ एउटा चाहिँ नि राजु पाण्डे छ एउटा डोजर छ त्यही भएर चस्मा पाण्डे र डोजरको स्क्यान्डल चाहिँ धेरै टिक्दैन जस्तो लाग्छ मलाई हर्कजीको पनि के देख्यो त हर्कजीले पाइप लाइन खनेर ल्याउनु भयो 5 करोडभन्दा बढी खर्च भयो कस्तो पानी ल्याउनु भएछ भन्दा देशभरि कहीँ पनि मान्छे मरेन हर्क साम्पाङजीकै क्षेत्रमा मान्छे मऱ्यो नि त कोली फर्म त त्यहीँ देख्यो नि त डिङ्गुबाट 8 मान्छे त त्यहीँ बितेँ नि त उहाँले कस्तो पानी ल्याएको सँग त धरान भएको अन्त कहीँ देखेन संयोग पऱ्यो होला त्यो संयोग पनि त्यो धरानमा किन पऱ्यो त होइन त्यसो हुनाले उहाँले न शिक्षा क्षेत्रमा सुधार छ न बालनजीको शिक्षा क्षेत्रमा सुधार छ न चाहिँ स्वास्थ्य क्षेत्रमा सुधार छ कुनै काहीँ कतै सुधार छैन काहीँ बजेट परिचालन छैन अनि कार्यपालिकाको बैठक बस्दैन नीतिगत निर्णय हुँदैन कानुनलाई फलो हुँदैन अन्तर्राष्ट्रिय शक्तिहरूमालाई चाहिँ एकदम गाली गलोज एउटा साम्राज्यवादी शक्तिको सपोर्ट लिएर अर्को शक्तिलाई गाली गलोज गराएछ के गराएछ उग्र राष्ट्रवादको कुरा गराएछ अनि असङ्ख्य मुद्दाहरू अदालतमा छ अदालतले च्यालेन्ज गराएछ कानुनले च्यालेन्ज गराएछ त्यसो भएको हुनाले उहाँहरूको यो जनताले मूल्याङ्कन गर्ला जस्तो लाग्छ बाहिर सोसियल मिडिया र विदेशमा बसेका साथीहरूले त वाह वाह गरेका छन् वास्तविक पीडितहरू अहिले भेट्न गयो भने ती सबै व्यवसायहरू रुँदै रुँदै के भन्छन् भने हामी त हजार रुपियाँ उठाएर यसो युद्ध लाग्छ हिजो हजार उठाएर यसो पछिमा लगाएको छ भन्छन् व्यवसाय र हामी त लाखौँ खर्च गरेर यसोलाई भनेका छन् होइन अब भद्रकुमारी घरलेको आश्रममाथि आक्रमण गरेको छ 300-400 मान्छे पढाउने ठाउँमा आक्रमण गरेको छ होइन मानवीय संवेदना हराएर जुन ढङ्गले आक्रमण गरिएको छ जस्तो राप्रभाको कारणले दिमागलाई अलिक सुल्टो सोचौँ न होइन ट्रान्समिसन लाइन परेका कारणले घर भत्कने हो कि जमिन व्यक्तिको त्यहाँ सम्पत्ति भएको कारण ट्रान्समिसन लाइनलाई अन्डरग्राउन्ड गराउने हो हिजो केपी ओलीको पालामा होइन महाराजगञ्ज क्षेत्र बाइन्सोड क्षेत्र ललितपुर क्षेत्र र भक्तपुर क्षेत्र चारवटा ठाउँमा 16 अर्ब एडिपीसँग पैसा लिएर चाहिँ ट्रान्समिसन लाइनहरू विद्युतीय लाइनहरू सम्पूर्ण तारहरूलाई अन्डरग्राउन्ड गर्ने भनेको छ यद्यपि त्यहाँ हाम्रो कुलमानजीले राम्रै सेटिङ गरेर ठेक्का गर्नुभयो भन्छन् होइन अब उहाँको पनि छ आफ्नै खालको फन्डा त्यो 16 अर्बमा चाहिँ राम्रै सेटिङ भएको छ भन्छन् अब त्यो भोलि समयले बताउला सबै मिलेजुली ठेक्का भयो त्यहाँ अर्बमा चलखेल भएको छ भन्छन् त्यो आफ्नो ठाउँमा छ
तर आजको जमानामा चाहिँ नि पब्लिकका घरहरु र पार्टी कार्यालयहरु भत्काउने हैन आजको जमानामा चाहिँ नि त्यो ट्रान्समिसन लाइनहरुलाई अन्डरग्राउन्ड गर्ने हो नि त आज विश्व कहाँ पुगिसक्यो अन्डरग्राउन्ड नगर्ने पार्किङका लागि चाहिँ ठुल्ठूला बिल्डिङ नबनाउने अनि त्यसपछि शपिङ कम्प्लेक्सहरु नबनाउने बजेट चाहिँ 26 अर्ब बजेट फ्रिज बनाइदिने 10% मात्र चाहिँ खर्च गर्ने 26 अर्बमा चाहिँ नि 2 अर्ब 2.5 अर्ब भन्दा बढी बजेट खर्च नहुने यो खालको जुन परिस्थिति सिर्जना भएको छ यसले चाहिँ धेरै भ्रमहरू चिरिँदै जस्तो जस्तो लाग्छ मलाई अबको 2-3 वर्षमा मलाई लाग्छ यो स्टर्न बाजीको राजनीति सकिन्छ जस्तो लाग्छ स्टर्न बाजीको राजनीति सकिन्छ भनिराख्दाखेरि तपाईँ पनि सांसद हुँदा धेरै पपुलर हुनुहुन्थ्यो कहिले के फन्डा कहिले के फन्डाले त्यसै गरी अहिले ज्ञानेन्द्र साई पनि त्यही तरिकाले पपुलर छन् आम जनतामा उहाँलाई कसरी निहालिराख्नु भएको अब मेरो र ज्ञानेन्द्र अथवा रविको चाहिँ तुलना गर्न मिल्दैन मैले कुनै फन्डा गरेको छैन मैले गरेका काम म हजारचोटि भन्न सक्छु मैले हनुमन्ती कोरिडोरमा 2 अर्ब बजेट हालेर आज हनुमन्ती कोरिडोरमा रिटेनिङ वाल लागेको कारणले काठमाडौँ उपत्यकाभित्र देशभरि डुबानु भएन तथ्यले बोल्छ मैले भक्तपुरमा क्यान्सर सेन्टर स्थापना गर्न 2 अर्ब बजेट छुट्याएँ मैले मानव अङ्ग प्रत्यारोपण केन्द्र देशभरिको मिर्गोला र कलेजहरू ट्रान्सप्लान्ट गर्ने अस्पताल भक्तपुरमा त्यसलाई 1 अर्ब बजेट छुट्याएँ मैले मनोरा कोइडल 2 अर्ब छुट्याएँ मैले वीर स्थल जाने सडकको लागि 2 अर्ब बजेट छुट्याएँ मैले भक्तपुरका प्रत्येक हिजो ग्रामीण भनेका हिजो 10 फिटे 12 फिटे 6 फिटे बाटो आज 6 मिटर 8 मिटर 11 मिटर 14 मिटर बनाइएको छ र डिमार्केसन वालसहित फुटपाथसहित सडक बत्तीसहित छुट्याइएको छ आज सारा 92 स्कुल मैले त्यहाँ मेरो पहलमा बनेका छन् भक्तपुरमा भक्तपुरमा 50 औँ पुलहरू बनेका छन् भक्तपुरमा सारा सडकहरू बनेका छन् भक्तपुरमा 6 वटा त के अरे अस्पतालहरू ठुला अस्पताल बनेका छन् सबै हेल्पपोस्टहरू बनेका छन् तपाईँ भक्तपुर गएर एउटा अनुगमन गर्नुभयो भने नाटकीय रूपमा भक्तपुर परिवर्तन भएको छ कुनै स्क्यान्डल महेशले गरेको छैन र महेशले त हरेक कुरामा आलोचनात्मक दृष्टिकोण राखेको छ त्यसको हुनाले ज्ञानेन्द्र साईजीले जुम्लामा के गर्नु अब जुम्ले जनताले भन्लान् रविले चेतनमा के गर्नुभयो भन्लान् मैले त रविले भनेको छु तपाईँले 25 वर्षमा चेतना गर्न नसक्ने काम मैले 5 वर्षमा भक्तपुर गरेर चाहिँ आएर हेर्नुहोस् भनेको छु यद्यपि परिणाममा म चुनाव थोरै भोटले हारेँ होला तर अहिले तपाईँ भक्तपुर गएर बुझ्नुभयो भने भक्तपुर जनता यति पछुताका छन् कि आज भक्तपुरमा को आवाज सदनमा एक शब्द सुनिएको छैन आजसम्म भक्तपुरमा कुनै विकासका गतिविधि छैन सारा बजेट रोकिएको छ भक्तपुरलाई एकदम कालो जिल्लाको रूपमा राखेका छन् र एउटा चाहिँ नि कुनै पनि बजेट नपठाउने जिल्लाको रूपमा चाहिँ यो सरकारले राखेको छ त्यसो भएको हुनाले ज्ञानेन्द्र साईजीहरूले गरेको स्क्यान्डल जो छ मैले सदनमा कहिले पनि गरेन र मैले जहिले पनि रियलिस्टिक कुरा बोलेर रियलिस्टिक कुरा बोल्दा म आलोचित पनि भएँ मैले आफ्नो लोकप्रियताको लागि कहिले पनि ध्यान दिन म कुनै पनि यस्ता खालका चाहिँ नि नव उदारवादी शक्तिहरू पपुलिस्ट शक्तिहरूको चाहिँ अधीनमा अथवा उनीहरूको कब्जामा आफूले राख्न चाहन्न चुनाव हारजित हुनसक्छ तर म आफूलाई एउटा राष्ट्रवादी भ्रष्टाचार विरोधी र मुलुकको हितको पछिमा लाग्ने नेताको रूपमा आफूलाई स्थापित गर्न लागिरहेको छ र म लाग्छु र मेरो जुन खालको जुझारु नेचर छ जुन खालको एउटा आँटिलो साहसिलो एउटा व्यक्तित्व छ त्यो चाहिँ म पब्लिक कन्जम्सनको लागि र स्क्यान्डलको लागि चाहिँ म मेरो त्यो छवि चाहिँ बिगार्दिनँ क्षणिक आज मलाई आलोचना होला अन्तत गत मेरो शैली नै ठिक हुन्छ भन्ने ज्ञानेन्द्र साईको राजनीतिलाई कसरी निहाल्नुहुन्छ अब ज्ञानेन्द्र साई त हिजो राजाको विरोध गरेका उनले असङ्ख्य इन्टरभ्यूहरू हामीले सुनेकै थियौँ होइन आज उनी राजा ठिक भन्ने ठाउँमा पुगेका छन् आजको जमानामा राजा ठिक भन्ने मान्छे सामन्तवादी राज्य सत्ताको पक्ष पोषण गर्ने मान्छे अबको वैचारिक र राजनीतिकमै ऊ कति ठाउँमा बिठक बेठिन्छ भन्ने देखिन्छ उनले सदनभित्र बोल्ने हरेक कुरा चाहिँ नि यस्तो उग्रवादी ढङ्गले उनी प्रकट हुन्छन् र यता ज्ञानेन्द्र साई यता रामरी खतेवडा यता चाहिँ हाम्रो के अरे माओवादीका चाहिँ सिन्धुपाल्चोक एकजना सापकोटा माधव सापकोटा लगायतका यी साथीहरू चाहिँ नि आफू चर्चामा हुनको लागि प्रत्येक दिन बोल्ने सायद कार्यव्यवस्था समितिमा उनी छन् र कार्यव्यवस्था समिति भए पछाडि हरेक दिन बोल्नको निम्ति पार्टीको तर्फबाट समय छुट्याइएको हुन्छ त्यतिखेर बोल्ने त्यो राख्ने कुरामा प्रमुख सचेतक सचेतक र कार्यव्यवस्था समितिको सदस्यको भूमिका हुन्छ उनीहरू अरू सांसदको पनि भाग लिएर आफै बोल्ने अनि त्यसपछि मञ्चमा आसन ग्रहण गराइएन भनेर अध्यक्षको विरुद्ध अभिव्यक्ति दिँदै हिँड्ने अनि अहिले चाहिँ अध्यक्षको विरुद्ध नयाँ खालका बसाइहरू राप्रपा बस्न थालिसकेका छन् त्यही भएर राप्रपाका अध्यक्ष लिङ्गदेजीले जुन ढङ्गले राप्रपा लान खोजेको थियो त्यो धेरै कठिन छ र त्यहाँ एउटा सामन्तवादीहरूको हालिमुहाली भएको पार्टीमा त्यहाँ धेरै ठुलो सामन्तवादी प्रवृत्ति छ त्यहाँ धेरै ठुलो अराजकता छ त्यही भएर ज्ञानेन्द्र साई मन लाग्छ जुम्लामा अरूचोटि फर्केर जाँदैनन् ज्ञानेन्द्र साई कुनै यस्तै खालको स्क्यान्डल चल्ने ठाउँ खोल्लान् र रवि लामी छानेका अहिले प्रत्यक्ष निर्वाचित जितेका धेरै साथीहरू त्यो ठाउँ जाँदैनन् रवि लामी छाने पनि चितवन जालान् जस्तो लाग्दैन मलाई हाम्रो चाहिँ नि के अरे तनहुँबाट जित्ने हाम्रो के अरे तिनको नाम तिनी पनि त्यहाँ जालान् स्वर्णिमजी पनि तनहुँ जाँदैनन् किनभने जाने ठाउँै छैन यो 2-3 महिनामा उहाँहरूप्रतिको आक्रोश कुन ढङ्गले प्रकट भएको छ भन्ने कुरा म त सबभन्दा धेरै देशका विभिन्न जिल्लाहरू जाने मान्छेमा पर्ने भएको हुनाले त्यहाँ धेरैका भावनाहरू अभिव्यक्तिहरू आउँछन् अब सोभिताजी त
त्यो क्षेत्रमा जाँदै जान्नन् हैन यस यी स्क्यान्डल गरेर जितेका मान्छेहरू त्यो क्षेत्रमा जान्दैन र नयाँ ठाउँमा भ्रम चराउनलाई जान सक्छ त्यसो पनि त्यहाँका जनताले मूल्याङ्कन गर्छ जस्तो लाग्छ जनताले मूल्याङ्कन गर्छ कि एमाले चाहिँ डराएर हो नयाँ पार्टी नयाँ युवासँग चाहिँ डराएर तपाईँहरूको पपुलारिटी कम हुँदै गयो अर्को चुनावमा हामी हराउँछौँ भनेर स्क्यान्डल गरिराख्नु भएको एमाले किन डराउनु एमाले त पाँच दलीय गठबन्धन मिल्दा पनि नयाँ पा भनिएका पार्टीहरू विभिन्न साम्राज्यवादी शक्तिहरूले अनेक आर्थिकदेखि लिएर अनेक खालका चाहिँ नि प्रलोभन दिएर परिचालित गर्दा पनि आज एमाले संसदमा दोस्रो सशक्त ठुलो पार्टी भएको छ र काङ्ग्रेस पाँच दलको बैशाखी नटेका भए पहिलो पार्टी हुँदैन एमाले पहिलो पार्टी हुन्थ्यो र माओवादीले बैशाखी नटेका थियो भने 32 सिट ल्याउँथेन अब माधव नेपालले बैशाखी नटेका थियो भने त्यो 10 सिट पनि ल्याउँथेनन् त्यसो भएको हुनाले एमाले नेपालको राजनीतिमा सबैभन्दा सुरक्षित पार्टी हो सबैभन्दा जनताको हितमा काम गर्ने पार्टी हो सबैभन्दा सैद्धान्तिक वैचारिक राजनीतिक हिसाबले स्पष्ट पार्टी हो संविधान नेपाललाई सुखी नेपालीको अभिभावक बोकेको केपी ओलीको दृष्टिकोण बोकेको पार्टी हो र भिजन बोकेको आजको राष्ट्रिय राजनीतिमा आफ्नो वरिपरि राष्ट्रिय राजनीतिको बसलाई लगाउन सक्ने केपी ओली लगायतको नेता भएको पार्टी हो र सबैभन्दा इमान्दार पङ्क्ति बोकेको पार्टी एमाले त्यसो भएको हुनाले ए नेपालको राजनीतिमा कुनै पार्टीको भविष्य सुरक्षित छ भने त्यो एमालेको सुरक्षित छ त्यस मानेमा एमाले डराउँदैन एमाले चाहिँ अन्य दलहरूले हामीमाथि बिजाएका भ्रमहरूलाई चिर्दै हिँड्छ र अन्य दलहरूले चाहिँ अनेक खालका स्टनबाजी गर्दै जे खालको जनतालाई भ्रमित पारेका छन् त्यो कुरालाई चिर्नु एमालेको दायित्व हो एमालेको दायित्व हो भनिराख्दाखेरि अब आज राष्ट्रपति रामचन्द्र पौडेलसँग अध्यक्षज्यूको भेटवार्ता पनि भएको थियो र पछिल्लो समय के टिकाटिप्पणी भइरहेछ भने एमाले एकदम सरकारमा जान छटपटी भएको र काङ्ग्रेसलाई फोडेर माओवादीको विरुद्ध गरेर फेरि सत्तामा आउने चलखेल गरिरहेछ भन्ने कुरा छ नि तपाईँहरूको छलफल भएछ सामान्यतया प्रतिपक्षलाई वेटिङ गभर्मेन्टकै रूपमा हेरिन्छ प्रतिपक्षमा सदन हुन्छ भनिन्छ यस्तो हुन्छ सुनिल शर्माको केसमा अध्यक्षले सघाएको होइन सुनिल शर्मा मात्रै होइन जोसुकैलाई पनि राज्यले प्रतिशोध साँधेर आफूले गरेका गम्भीर दोषहरूलाई लुकाएर अरूको सामान्य दोषहरू उजागर गर्छ भने त्यतिखेर बोल्ने हाम्रो अध्यक्षको स्वाभाविक हो त्यसो हुनाले सुनिल शर्मा मात्र होइन मुगुका पीडित छोरीहरू पनि उहाँका गएका छन् होइन एलिजा गौतम पनि उहाँका पुगेकी छन् भनेपछि केपी ओली आज सबैको अभिभावक बनेका छन् गाली गर्नेले पनि केपी बा भनेर गाली गर्ने एउटा स्थिति बनेको छ र रामचन्द्र पौडेल सामान्य राष्ट्रपतिज्यूका हाम्रो अध्यक्षज्यू जानु भनेको चाहिँ नि आजको समसामयिक राजनीतिमा एउटा सही विकल्प दिनुपर्छ र एउटा सहकारीको वातावरण बन्नुपर्छ भन्ने हाम्रो अवधारणा हो त्यसो भएको हुनाले नेपालको राजनीतिमा धमिलो बनाएर धमिलो पानीभित्र माछा मार्न खोज्ने प्रचण्ड प्रवृत्तिका विरुद्ध आज चाहिँ नेकपा एमाले ठिक ठाउँमा उभिएको छ उभिनेछ यसको लागि कङ्ग्रेस लगायतका दलहरूले पनि ठिक ठाउँमा उभिउन् भन्ने हो र हामी सरकारमा जाने हुँदाखेरि प्रचण्डको सरकारलाई ध्वस्त बनाएर जाने हो हामी कुनै सौदाबाजी गरेर जाने होइन जसरी रवि लामिछानेजीहरूको भने नि मैले उहाँहरू पनि सत्तामा जाने हो तर उहाँहरू के हो भन्दा माधव नेपाल उपेन्द्र यादवलाई त्यहाँबाट आउट गरेर सरकारसँग विरोध गरे जस्तो गर्दै एमाले विरोध गर्दै सरकारसँग भित्रभित्र सहकार्य गर्दै मेरो पासवर्डको केलाई चाहिँ मुद्दा नचलाऊ केलाई के नगर भन्दै सौदाबाजी गर्दै सरकारमा जाने षड्यन्त्र गर्दै सदन चाहिँ हाइजेक भनेर एमालेका विरुद्ध चाहिँ प्रहार गर्ने ढङ्गले जुन उहाँहरू आउनु भएको छ एमाले चाहिँ त्यस्तो खालको चाहिँ द्वैत चरित्र अप्नाउँदैन एमाले स्पष्ट छ प्रचण्डको सरकारले एमाले समाप्त गर्नै पर्छ ढाल्नै पर्छ र गम्भीर ढङ्गले सत्ता गठबन्धनमा चाहिँ अहिले अन्तर्विरोधहरू प्रकट भएका पनि छन् उपेन्द्र यादवले गौर हत्याकाण्डको विषयलाई गम्भीर ढङ्गले सत्ताको विषय बनाएका छन् माधव नेपालले बालवटार प्रकरणलाई गम्भीर ढङ्गले विषय बनाएका छन् र यी तमाम कारणले गर्दा सत्ता ढल्छ भन्ने लाग्छ एमालेलाई सत्ता ठुलो कुरो होइन कङ्ग्रेसले 76-2 गभर्मेन्ट दाबी गर्दाखेरि पनि एमाले एक खालको सहकारीको वातावरण आयो भने छलफल गर्न सक्छ होइन 76-3 अनुसार हामी जान्छौँ भने पनि एमाले समर्थन गर्न सक्छ त्यसो हुँदाखेरि यो प्रचण्ड पथबाट मुलुकलाई मुक्त गराउने र समृद्ध नेपाल सुखी नेपालीको अभियान पुरा गर्ने अर्थतन्त्रलाई अगाडि बढाउने जनतालाई राहत दिने यी तमाम कुरालाई एजेन्डा बनाएर जाने कुरामा चाहिँ एमाले प्रचण्ड सरकारको विकल्प खोज्नुपर्छ भन्नेमा छ यो चाहिँ विकल्प खोज्दाखेरि काङ्ग्रेससँग सहकार्य गरेर जुन अहिले माधव कुमार नेपाल उपेन्द्र यादवहरू जुन प्रतिष्ठा छ त्यसलाई युज गरेर चाहिँ अगाडि बढिरहेछ भनेपछि एमाले अब हामी चाहिँ के दृष्टिकोण राख्छौँ भन्दाखेरि मुलुकलाई बलियो राष्ट्रिय शक्ति आवश्यक छ मुलुकमा चाहिँ नि बहुमत ल्याउन सक्ने दलको आवश्यकता छ त्यो भनेको कङ्ग्रेस र एमालेभन्दा अरू दलमा त्यो सम्भावना देखिँदैन त्यसो भएको हुनाले कथित भनिएका साना दलहरूलाई च्यापेर सत्ताको स्वार्थमा उनीहरूलाई जोडेर अनावश्यक स्पेस दिनु हुँदैन टालाटुली बटुली कति राम्रो पुतली भन्नुभयो हाम्रो अध्यक्षले त्यो खालको गभर्मेन्ट बनाउने पछिमा एमाले छैन प्रचण्ड सरकारको विकल्पमा केपी ओली प्रधानमन्त्री बनेर साना झिना मसिना दलहरूलाई समेट्ने पछिमा हामी बिल्कुल छैनौँ अब
हामीले यसको विकल्प खोज्ने भनेको चाहिँ कांग्रेसको एकल गभर्मेन्ट अथवा कांग्रेसले एमालेसँग सहकार्य गरेर गभर्मेन्ट बन्ने अवस्थामा एमालेले विकल्प खोज्न सक्छ, त्यो भन्दा अन्यथा ढङ्गले चाहिँ एमाले सरकारको विकल्पमा जाँदैन। एमालेको लागि सत्ता पहिलो प्राथमिकता होइन। अन्तिममा अब यो उच्च स्तरको छानबिन भएन भने तपाईँहरू संसदै सुचारु गर्न नदिने हो? उच्च स्तरको न्यायिक समिति छानबिन भएन भने सङ्घर्षका कार्यक्रम अझ फराकिलो हुन्छ। सदनभित्र मात्र होइन, त्यो सडकभित्र पनि प्रकट हुन्छ र त्यो जनताको हितको पक्षमा, जनताको न्यायको पक्षमा र सरकारको विरुद्धमा चाहिँ एउटा आँधीबेरी सिर्जना हुन्छ र त्यो आँधीबेरीले प्रचण्डलाई पनि बगाउँछ, यो सरकारलाई पनि बगाउँछ र अस्तित्व सङ्कटमा रहेका प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव लगायतका धेरै दलहरू त्यो सँगसँगै सकिन्छन् भन्ने लाग्छ। दोहोरो चरित्र त देखाउनुहुन्न योपालि एमाले, कहिले पनि दोहोरो चरित्र देखाउँदैन। एमालेको दोहोरो चरित्र देखाउने भनेको हिजो माधव नेपाल महासचिव भएको एमाले हो, एमाले लिङ्गविहीन पार्टी भन्थे बाबुराम भट्टराईले, केपी ओलीले कहिले पनि दोहोरो चरित्र देखाउनु हुँदैन। चलहरी प्रकरणमा एमालेको दोहोरो चरित्र कहिले पनि आएको छैन। एमालेलाई फसाउने प्रयत्न गरियो, कुनै पनि हालतमा फसाउन नसके पछाडि प्रचण्डको राजीनामा प्रीतम सिंहले दिल्ली गएर प्रचण्डलाई प्रधानमन्त्री बनाएको भनिसके पछाडि हिजो एमाले प्रचण्डलाई समर्थन गरेर प्रधानमन्त्री बनाएको कुरालाई सार्वजनिक सत्ता सदनमाथिको प्रहार हो भनेर हामीले विषयवस्तु बनाएका थियौँ। जब प्रचण्डले रुँदै मेरी जेठी छोरीलाई क्यान्सर भएर मरेको कुरा सम्झेर म भकानिएर मैले गलत शब्द प्रयोग गरेर भनेर सदनमा रोइसके पछाडि, माफी मागिसके पछाडि एमाले कम्प्रोमाइज गरेको, त्यो विषय र यो विषय फरक विषय हो। यो विषय चाहिँ रोएर माफी मागेर कम्प्रोमाइज हुने विषय होइन, यो चाहिँ तस्करीसित सम्बन्धित, माफिया तन्त्रसित सम्बन्धित गम्भीर विषय भएको हुनाले न्यायिक उच्चस्तरीय न्यायिक समिति नबनेसम्म सदन चल्दैन र गम्भीर ढङ्गका आन्दोलनका र सङ्घर्षका कार्यक्रमहरू चाहिँ घोषणा हुन्छ। जस सरकार गए पनि जाओस्, ढले पनि ढल्योस्, सरकार त ढल्छ नै ढल्नै पर्छ। यो सरकार रहेसम्म न तस्करी रोकिन्छ, न जनताले न्याय पाउँछ, न जनताले सुविधा पाउँछ, न अर्थतन्त्र अगाडि बढ्छ, न सहकारी पिँढीले न्याय पाउँछ, न मिडल ब्याज पिँढीले न्याय पाउँछन्, न चाहिँ चिकित्सा क्षेत्रका मान्छेले न्याय पाउँछन्, न शिक्षा क्षेत्रका मान्छेले न्याय पाउँछन्, न चाहिँ मिडल ब्याज पिँढीले न्याय पाउँछन्, न सहकारी पिँढीले न्याय पाउँछन्, न अर्थतन्त्र सुधार हुन्छ, न विकास हुन्छ। त्यसो भएको हुनाले प्रचण्ड सरकार जति चाँडो ढल्यो त्यति जनताले सुख पाउँछन् र एमाले प्रचण्ड सरकार ढाल्ने कुरामा चाहिँ बडो स्ट्रङली लाग्छ, यो कुरामा कुनै दुईमत छैन। हजुरको अमूल्य समय दिनुभयो, हस् धन्यवाद, नमस्ते।